ottish.com. Learn anywhere, anytime. Namaste, yaharlai swagat cha. Aaja hamile unit 1 antargat mathematics instructional pedagogy jun section A ko cha. Yes antargat 1.3 jasma chai hamilai dui ta topics dieko cha. Euta instructional materials jun chai shaishik samagri ko bishay vastu शैक्षिक सामग्री र शिक्षण विधि कक्षा 6 देखि 8 सम्म को लागि मैथमेटिक्स मा के कस्ता शिक्षण विधिहरु प्रयोग गर्न सकिन्छ र के कस्ता शैक्षिक सामग्रीहरु प्रयोग गर्न सकिन्छ ती शैक्षिक सामग्रीहरु कस्ता हुनु पर्छ ती शैक्षिक सामग्रीहरुले किन प्रयोग गरिन्छ ती शिक्षण विधिहरु किन प्रयोग गरिन्छ भन्ने कुराहरुलाई थोरै छलफल गर्ने छौ ल अब फर्स्ट अफ अल हामीले शैक्षिक सामग्री भनेको के हो त भन्दा शिक्षक सिकाई शिक्षण सिकाई क्रियाकलापलाई सहज बनाउन सजिलो बनाउन धारणा सिकाई गर्न सहज बनाउन सिद्धान्त सिकाईहरु गर्न सहज बनाउन र सजिलै विद्यार्थीहरुले बुझ्न सकुन् सजिलै विद्यार्थीहरुले त्यसको धारण गर्न सकुन् धारणाको बारेमा लिन सकुन् भन्ने हेतुले प्रयोग गरिएका विभिन्न सामग्रीहरु यिनीहरुलाई हामी शैक्षिक सामग्रीहरु भनेर भन्छौं है जसले गर्दा विद्यार्थीहरुमा के हुन्छ विषयवस्तुहरुलाई छिटो सजिलो छिटो छरितो ढंगले स्पष्ट पाराले बुझ्न सक्ने छन् एक नम्बर दोस्रो नम्बर हाम्रो पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य लक्ष्य तथा सक्षमताहरू हासिल गर्न सक्षम हुने छन् तेस्रो नम्बर हैन पाठ्यक्रमलाई व्यवहारिक रूपमा प्रयोगात्मक रूपमा के गर्ने त सफल बनाउनको लागि पनि शैक्षिक सामग्रीहरू प्रयोग गर्नुपर्न सकिन्छ उपयुक्त शिक्षण विधिको छनोट गरी त्यसलाई कसरी शिक्षण सिकाई क्रियाकलापमा प्रयोग गर्ने हैन र मूर्त वस्तुहरु अमूर्त वस्तुहरु बीचको कंक्रीट टु एब्स्ट्र्याक्ट थिंकिङमा कसरी जाने हैन कंक्रीटबाट एब्स्ट्र्याक्ट थिंकिङमा कसरी लैजाने भन्ने आधारहरु प्रस्तुत गर्नको लागि शैक्षिक सामग्रीको प्रयोग गर्न सकिन्छ भने शैक्षिक सामग्रीको प्रकारका रूपमा चाहिँ अब हामीले चाहतले चलाउन मिल्ने प्रविधिमा आधारित शैक्षिक सामग्रीहरु हैन कम्प्युटरहरु का शैक्षिक सामग्रीहरु त्यसैगरी मूल्यका दृष्टिकोणले कम मूल्य ठिक्क मूल्य बढी मूल्य मूल्य नपर्ने विषयवस्तुहरुका अनि निर्माणका दृष्टिहरुले सजिलै स्थानीय स्तरमा उपलब्ध हुने किनेर ल्याउन पर्ने हैन अनि विदेशबाटै किनेर ल्याउन पर्ने ती जस्ता शैक्षिक सामग्रीहरुको रूपमा लिन सकिन्छ त्यसैगरी अर्को ह्यान्सन मटेरियल्स फर बेसिक लेभल बेसिक लेभल मैथमेटिक्स टीचिङको लागि चाहिँ जस्तो श्रव्य दृश्य सामग्रीहरु हैन श्रव्य सामग्रीहरु दृश्य श्रव्य दृश्य सामग्रीहरु मुद्रित सामग्रीहरु पाठ्यपुस्तक पाठ्यक्रम शिक्षक निर्देशिकाहरु भए श्रव्य सामग्रीहरुमा विभिन्न भिडियोज युट्युब भिडियोजहरु श्रव्य दृश्य सामग्रीको रूपमा रहन्छन् है त्यसैगरी कम मूल्य पर्ने साधनहरु सामग्रीहरु जसले लो कस्ट नो कस्टसँग सम्बन्धित रहेका हुन्छन् हैन हाम्रो अहिले आधारभूत शिक्षा पाठ्यक्रम 2077 ले पनि कुन-कुन विषयवस्तुमा कस्तो कस्तो खालको पाठ्यक्रम हो कस्तो कस्तो खालको चाहिँ शैक्षिक सामग्रीहरु प्रयोग गर्न सकिन्छ भनेर स्पष्ट रूपमा चाहिँ पाठ्यक्रममै निर्धारण गरिदिएको छ है जसलाई जस्तो हामी समूह पढाउनु पर्यो भने विभिन्न स्थानीय सामग्रीहरु जस्तो ज्यामिति बक्स भन्छ अंकहरु सिकाउनु पर्यो भने सिनका तार ढुङ्गा ढुङ्गाहरु हैन अनि त्यहाँबाट चार्टहरु भयो है त्यसैगरी बीजगणित सिकाउनु पर्यो भने पेपर कट गरेका पेपरका मोडेलहरु हैन ज्यामिति सिकाउनु पर्यो भने जियोबोर्ड ग्राफ बोर्ड कक्षा कोठामा विद्यार्थीहरुको बसाइ व्यवस्थापन हैन त्यसैगरी भाँडा बर्तन है ठोस आकारहरु सिकाउनु पर्यो भने जस्ता सामग्रीहरु चाहिँ अहिलेको पाठ्यक्रमले नै टपिक वाइज छुट्याएर तोकिदिएको छ जुन यो तपाईहरुले अध्ययन गरेर लिन सक्नुहुन्छ जसले शैक्षिक सामग्रीको प्रयोग गर्दाखेरि चाहिँ विद्यार्थीहरुको एउटा सिकाई दीर्घकालीन हुन्छ उद्देश्यपूर्ण सिकाई प्रभावकारी रूपमा सिकाई हुन्छ अनि सिकाईमा जब दीर्घकालीन आउँछ त्यसपछि उपलब्धि स्तर बढ्छ उपलब्धि स्तर बढिसकेपछि दक्ष जनशक्ति उत्पादन हुन्छ त्यसले गर्दा राष्ट्रिय स्तरमा पनि यसले सहयोग पुर्याउने काम चाहिँ शिक्षण सिकाई क्रियाकलापमा गर्छ अब म्याथमेटिक्समा प्रयोग हुने शैक्षिक सामग्रीहरु के हुन् त जस्तो हामीले विभिन्न खालका बोर्डहरु प्रयोग गर्न सक्छौं एउटा म्याथमेटिक्समा प्रयोग हुने एउटा बोर्डहरुको कुरा गरौँ हैन गणितमा प्रयोग हुने के त एक नम्बरमा विभिन्न खालका बोर्डहरु जसमा चाहिँ जियो बोर्ड पर्यो ब्ल्याक बोर्ड पर्यो व्हाइट बोर्ड पर्यो हैन ग्राफ बोर्ड पर्यो है ग्राफ बोर्ड जियो बोर्ड हैन त्यसपछि व्हाइट बोर्ड ब्ल्याक बोर्ड यिनीहरु चाहिँ हाम्रो बोर्डहरुको कुरा गर्छौँ ती बोर्डहरुमा हामीले के छ लेख्नको लागि त्यसपछि जियो बोर्ड सर्कल बोर्डहरुमा चाहिँ सर्कल सम्बन्धीका जियो बोर्डमा सर्कल नभइकन के त सर्कल बोर्डमा सर्कल सम्बन्धीका विभिन्न साध्यहरू विभिन्न कन्सेप्टहरू सिकाउनु पर्यो जस्तो जीवा भनेको के हो
होइन अर्धव्यास भनेको के हो, केन्द्रबिन्दु भनेको के हो, परिधि भनेको के हो भन्ने कुरा सिकाउन चाहिँ हामीले सर्कल बोर्ड पढाउन सर्कल बोर्ड प्रयोग गर्न सक्छौँ। जियो बोर्डको माध्यमबाट ज्यामेट्रिकल फिगर्सहरू, थ्री डाइमेन्सनल फिगर्सहरू क्युबोइड बनाउन सक्यौँ। त्यसै गरी टु डाइमेन्सनल फिगरहरू, ट्राइङ्गल, क्वाड्रिलेटरको कन्सेप्ट दिन सक्छौँ। कालोपाटी तथा अर्को व्हाइट बोर्ड तथा ब्ल्याक बोर्डको कुराहरूमा चाहिँ अब लेखेर सामग्रीहरूको प्रब्लम सल्भिङ गर्ने प्रयोग गर्न सकिने हुन्छ। ग्राफ बोर्ड, ग्राफ पेपरहरू पढाउनको लागि, फलाटिन बोर्ड, विभिन्न फ्ल्यास कार्डहरू टाँच्नको लागि, प्रयोग गर्नको लागि फलाटिन बोर्डको प्रयोग गरिन्छ। होइन, बुलेटिन बोर्ड भनेको चाहिँ कुनै सामानहरू चाहिँ अगाडि झुन्याएर प्रस्तुत गरेर टाँस के भन्छ टाँसेर देखाउनु पर्नेछ भने त्यतिखेर हामी बुलेटिन बोर्डको प्रयोग गर्न सक्छौँ एउटा। है, दोस्रो नम्बरमा छ अब ग्राफ बोर्डको कुरा। ग्राफका प्रब्लमहरू सल्युसन गर्न, पोइन्टहरू चाहिँ प्लट गर्नको लागि ग्राफ बोर्ड प्रयोग गर्न सकिन्छ। त्यस्तै दोस्रो नम्बरमा तालिका तथा ग्राफ तालिकाहरू, जस्तो ट्रिगोनोमेट्रिक भ्यालु टेबल, होइन, त्यसपछि विभिन्न सङ्ख्याहरूको चार्टहरू, तालिकाहरू, पोस्टर्सहरू, है, एकै ठाउँ लेखिदिउँ। तालिका, चार्ट, पोस्टर, अनि अर्को वृत्तचित्र हेर्नुहोस्, होइन, ग्राफिकल पिक्टोरियल फिगर्सहरू, वृत्तचित्र, स्तम्भचित्र, ल हेर्नुहोस्, शैक्षिक सामग्रीहरू त धेरै छन्, होइन, रेखाचित्र, कुनै पनि जानकारीमूलक रेखाचित्रहरू प्रयोग गर्न सकिने भयो, जसले गर्दा विद्यार्थीहरूलाई हामीले वृत्तचित्रमा ठुलो ठुलो डेटाहरूलाई एउटै डेटाभित्र सानो डेटामा कन्भर्ट गरेर तुलनात्मक अध्ययन गर्नको लागि वृत्तचित्र प्रयोग गर्न सक्छौँ। अनि त्यसै गरी अर्को चाहिँ नमुनाहरू, मोडेल्सहरू, है, जुनसुकै थ्री डाइमेन्सनल फिगर्सहरूको मोडेल्सहरू बनाउन सक्छौँ, नमुनाहरू बनाउन सक्यौँ, ती नमुनाहरू, होइन, मोडेल्स, अनि नमुना कार्डहरू, ल मोडेल्स र नमुनाहरू चाहिँ एउटा भयो, र विभिन्न प्रकारको पत्ती कार्डहरू, ज्यामितीय औजारहरू स्थानीय स्तरमा उपलब्ध गराउने लोकस्ट नोकस्टका सामग्रीहरू, जसले गर्दाखेरि विद्यार्थीहरूलाई सजिलै सिकाउन सकिन्छ म्याथमेटिक्स, होइन, म्याथमेटिक्सलाई सजिलै सिकाउन प्रयोग गरिने सामग्रीहरू। साथसाथै अर्को एउटा शैक्षिक सामग्रीको रूपमा हामी एउटा गणित प्रयोगशालाको विषयवस्तु पनि कुरा गर्छौँ। गणित प्रयोगशाला जहाँ विभिन्न खालका म्याथमेटिकल सामग्रीहरू, यी सबै म्याथमेटिकल सामग्रीहरू चाहिँ यस गणित प्रयोगशालाभित्र राखेर प्रयोग गर्न सकिने छ। गणित प्रयोगशालाले ठोस तहको संलग्नता गराएर विद्यार्थीहरूमा कङ्क्रिट कन्सेप्ट विकास गर्नलाई सहयोग गर्छ। त्यसै गरी विद्यार्थीहरूमा चाहिँ नि म्याथमेटिकल धारणाहरू विकास गर्नु पऱ्यो भने त्यहाँ गणित ल्याबमा लगेर म्याथका सिम्बलाइज फिगर्सहरू, जस्तो कोन भनेको यो फिगर छ, पिरामिड भनेको यस्तो खालको फिगर हो, अनि प्याराबोला भनेको यो खालको फिगर हो भनेर हामीले जति विद्यार्थीहरूलाई मौखिक रूपमा जे कुरा भन्छौँ त्यही कुरालाई त्यहाँ फिगरेटिभ रूपमा, होइन, प्रेजेन्टेसन गऱ्यौँ भने विद्यार्थीहरूले त्यो बढी बुझ्ने गर्छ। र विद्यार्थीहरूमा म्याथमेटिक्सप्रतिको पोजिटिभ धारणा विकास गर्न म्याथ ल्याबले सहयोग गर्छ, होइन, गणितीय धारणाहरूको व्याख्या विश्लेषण गरी प्रयोग गर्नको लागि चाहिँ के त हामीले गणित प्रयोगशाला प्रयोग गर्नुपर्ने हुन्छ। ल, अब विभिन्न शैक्षिक सामग्रीहरू हामीले स्थानीय स्तरमा बनाउन सक्छौँ। हाम्रै वरिपरि रहेका सामग्रीहरू चाहिँ खोजेर त्यसका निर्माण विधिहरू सिकेर विद्यार्थीहरूलाई प्रोजेक्ट वर्कको रूपमा प्रयोग गर्न सक्छौँ, जसले गर्दा म्याथमेटिकल जस्तो हामीलाई रेसियो 10 ग्राम, रेसियो बोर्ड 10 ग्राम, होइन, त्यसपछि वृत्त बोर्ड, जियो बोर्ड, अनि सर्कल बोर्ड, सङ्ख्या रेखाहरू, है, बीजगणितका पत्तीहरू बनाउन सक्यो, दियादर सङ्ख्या पद्धतिका जोड घटाउ गुणन भागका कन्सेप्टहरूलाई लेखिएका, त्यसै गरी बीजगणितका विभिन्न धारणाहरू चाहिँ लेखिएका कुराहरूलाई हामीले बनाउन सक्छौँ। है, यो भयो शैक्षिक सामग्रीको विकास र त्यसको प्रयोग सम्बन्धी थोरै कन्सेप्ट। अब यस सम्बन्धीका कन्सेप्टहरूलाई हामीले मोर डिटेल्स खोजेर अध्ययन गर्न सक्नुपर्छ। जसरी कसरी खोज्ने त, अहिलेको आधुनिक जमानामा चाहिँ हामी इन्टरनेटको प्रयोग गर्न सक्छौँ, होइन, कस्तो खालको शिक्षण सिकाइ क्रियाकलाप प्रयोग गरे अथवा शिक्षण सामग्री प्रयोग गरे भने हामीले सिकाइरहेको शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी हुन्छ, उद्देश्यमुखी हुन्छ, र विद्यार्थीहरूले आफ्नो उपलब्धि प्राप्त गर्न सक्छन् भन्ने कुरा खोज्नु नै, त्यो कुरा उल्लेख गर्नु नै शैक्षिक सामग्रीको सही प्रयोग हो भन्ने लाग्छ। अब जाउँ हामी शिक्षण विधिको विषयवस्तु कुरा गर्नलाई।
शिक्षण विधि शैक्षिक सामग्रीहरू जब हामी प्रयोग गर्छौँ विभिन्न शैक्षिक सामग्रीहरू प्रयोग गर्दा त्यसलाई प्रदर्शन गर्दाखेरि विद्यार्थीहरूलाई धारणा स्पष्ट भयो भएन अथवा कसरी प्रदर्शन गर्ने त होइन शैक्षिक सामग्री जस्ट देखाएर मात्रै विद्यार्थीहरूले त सबै कुरा सिक्ने होइनन् ती शैक्षिक सामग्रीहरूलाई प्रस्तुत गर्ने तरिका अनि हाम्रो पाठ्यक्रमले तोकिएका विषयवस्तुहरूको प्रतिको धारणा स्पष्ट गराउने विभिन्न तरिकाहरू जसलाई हामी शिक्षण विधि भनेर भन्छौँ शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गरिने सबैभन्दा सजिलो विधिको रूपमा लेक्चर मेथडलाई दिइन्छ लेक्चर मेथड भनेको व्याख्यान विधि कुनै कुरालाई व्याख्या गरेर त्यो विषयवस्तुको धारणा स्पष्ट पार्ने काम गर्ने चाहिँ व्याख्यान विधि हुन्छ र व्याख्यान विधि भनेको अन्य विधिहरूको समपूरक विधि हो परिपूरक विधि हो होइन किनकि त्यसलाई पुरा गर्ने काम गर्छ प्रदर्शन विधि भनेर कुनै एउटा सामग्री देखाएर मात्रै त भएन देखाइसकेपछि यस्तो हो यस्तो हो यस्तो हो यस्तो भनेर त्यसको बारेमा डिस्क्रिप्सन दिनु पऱ्यो डिस्क्रिप्सन दिने काम कसले गर्छ त व्याख्यान विधिले गर्ने गर्छ तसर्थ हामीले शिक्षण सिकाइ क्रियाकलाप गर्दा मेनली दुई खालको विधिहरू प्रयोग गर्ने गर्छौँ